नमस्ते म सुस्मिता गौर तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर कला संसार आज किन 28 गतिको दिन कार्तिक 28 गतिको दिन दृष्टि फाउन्डेसनमा छु सुदूरपश्चिमको चर्चित कलाकार कृष्ण सिराडी देउडा कलाकार हुनुहुन्न उहाँको बर्थडे स्पेसलको लागि बर्थडे फङ्सनको लागि हामी यहाँ केही सहयोगहरू ल्याएर सँगसँगै आउनु तपाईँलाई हामी बर्थडेको केही फङ्सनहरू देखाउन चाहन्छु आज यसरी भान्जीले चाहिँ यस्तो गर्दा तपाईँलाई कस्तो भइरहेछ खुसी लागिरहेछ असहायहरूका लागि सहयोगार्थ भान्जीले घरमा जन्मदिन मनाउनु भन्दा यसरी यो असहाय अनाथ बालबालिकालाई सहयोग गर्नु अत्यन्त प्रशंसनीय काम हो यो अरूले पनि जानुन् भन्ने एउटा अनुकरणीय काम हो खुसी लागेको छ जन्मदिनको अवसर पारेर जन्मदिनको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु यस दृष्टि फाउन्डेसन नेपाल विगत 3 वर्षदेखि हामीले सञ्चालन गर्दै आएका थियौँ यसको निरन्तर स्रोत भनेको दाता भनेको हजुरहरू नै हुनुहुन्छ यसको भनौँ यो मुठीदानबाट सञ्चालन भएको संस्थालाई हामीले सम्झेर जन्मदिनको अवसरमा यति ठुलो सहयोग ल्याएर उपस्थित हुनुभयो यसको लागि हेर्दैदेखि नै धन्यवाद दिन चाहन्छौँ सहभागीहरू पाएका छौँ त्यसको लागि कृष्णजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु र यो दृष्टि फाउन्डेसनको स्थापना गर्ने हाम्रो कल्पना बहिनी म पहिलेदेखि परिचित हुँ र बहिनीले गरेको काममा मैले सक्दो अगाडि पनि केही सहयोग गरेको थिएँ रियाज होला र आगामी दिनहरूमा पनि अब मैले गर्न सक्ने सहयोग गरौँला भन्ने कुरा गर्न चाहन्छु पुण्य मानवताको मन्दिरमा आज जुन कृष्ण बहिनीले हाम्रो सुदूरपश्चिमकै चर्चित गायिका कृष्ण बहिनीले एउटा यो ठाउँमा असहायका लागि एउटा खाद्यान्न तरकारीहरू लुगा दिएर एउटा जन्मदिन मनाउनु भयो उनलाई ठुलो महानताहरू कुनै छैन मेरो सोचले त के भन्छ भने चाहिँ जीवनमा हामीले थोरै भए पनि आफूले कमाएको पैसालाई कुनै ठाउँ यस्तै असहायको ठाउँमा हामीले लगायो भने त्योभन्दा पुण्य मन्दिर नै यही हो भनेको छ एउटा ढुङ्गालाई पुजेर मात्र देउता मानिँदैन जब असहायको भोको पेटहरू हामीले भर्न सक्छौँ त्यो मान्छे नै हाम्रो एउटा भगवान् तुल्य हुन्छन् भने चाहिँ हामीले आफ्नो जन्मदिनको दिन सफर यसै ठाउँमा आएर हामीले यस्तै यस्तै ठाउँहरूमा आएर खाना लुगा कपडाहरू हामीले सहयोग गर्न सक्यौँ भने आगामी दिनमा पनि सम्पूर्णले यो जतिले यो फोटोमा फेसबुकबाट जतिजना हेर्नुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने यस्तै असहायहरूका मन्दिरमा आएर तपाईँले आफ्नो जन्मदिन मनाउनुहोस् आफ्नो पितृको उद्धारको लागि यस ठाउँमा पुण्य उमाइदिनुहोस् भनेर म भन्न चाहन्छु र आगामी दिनमा सबै सम्पूर्ण जति आउनु भएको छ टिमहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरेर यसकी सञ्चालिका कल्पना भट्ट बहिनी र उहाँका सम्पूर्ण सहयोगी साथीहरू र यहाँ बस्ने हाम्रा लक्ष्मीनारायणहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुपक कला संस्थाको सञ्चालक भइसक्यो र आज अस्तिदेखि नै कृष्ण बहिनीले चाहिँ मेसेजमा चाहिँ जन्मदिन या दृष्टि फाउन्डेसनमा भन्ने बित्तिकै म खुसी भएको थिएँ किनकि कल्पना भट्टलाई पनि म धेरै अगाडिदेखि चिन्छु अगाडिदेखि नै उहाँ यो समाज सेवामा उहाँले धेरै अगाडि पनि मुटु रोगको लागि भन्ने एउटा कार्यक्रम गर्नुभएको थियो हामीले एउटा त्यो कलाकारको संयोजन गरेर उहाँलाई सहयोग गरेका थियौँ त्यति बेला सबभन्दा नेपालको सबभन्दा होटो खगेन्द्र के अरे थापा मगर पनि ल्याउनु भएको थियो उहाँले भनेपछि उहाँको सानैदेखि जो कल्पनाको जो बानी थियो एउटा मानव बनाइराख्नु पर्दैन जसको मान्छेको बानी हुन्छ त्यो सानैदेखि हुँदो रहेछ त्यस्तै कृष्ण सिराई पनि एउटा युवा उमेर खाने यो उमेरमा रोमान्स गर्ने भोलिराखेका हुन्छन् धेरैजसो कलाकारहरू तर कृष्ण बहिनी के छ भने
एउटा क्रिएटिभ मान्छे हो, एउटा सृजनात्मक मान्छे हो। त्यसकारण आज हामीले हामीले उसको चाहिँ यो जन्मदिनमा यसरी सानो भए पनि एउटा घोषणा यसरी गर्न पाउँदा खुसी भएका छौँ। र सबैले म के आग्रह गर्न चाहन्छु भने प्लिज तपाईँहरू पनि आफ्नो बर्थडे सक्नुहुन्छ भने एकदम यस्तै ठाउँमा आएर मनाओस्, जुनसुकै यस्तो सामाजिक संस्थाहरूमा मनाइदिनु होला भन्ने आग्रह गर्दै पुनः कृष्ण बहिनीको जीवनको उत्तरोत्तर प्रगति, उहाँको कलाकारिता क्षेत्र जीवनको प्रगतिको धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। कल्पना भट्ट दृष्टि फाउन्डेसनकी संस्थापिका, केकद्वारा उहाँहरूलाई विश गरिरहेको छौँ। दुवैले एकअर्कालाई केक खाएर यो एउटा महिलाले अर्को महिलालाई सपोर्ट साथै मानव सेवा पनि हो। सुदूरपश्चिमलाई चिनाओस् अनि बहिनीलाई पनि थ्याङ्क यू, यात्रा कहिले नरोकियोस् होइन, त्यो यात्राले निरन्तरता पाओस्, सुदूरपश्चिमलाई चिनाउने भोटाउने क्रम पनि जारी रहोस्। मानव सेवा बहिनीलाई पाइलाहरू कहिले नरोकियो। कृष्ण सिराडीले आफ्नो जन्मदिनको रूपमा विभिन्न सामग्रीहरू सहित दृष्टि फाउन्डेसनका सञ्चालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। मास्क देखिएन, यो COVID-19 कारण उहाँले मास्क पनि सँगसँगै दिनुभएको छ। लत्ता कपडा खानेकुराहरू सम्पूर्ण कुराहरू ल उहाँ केहीहरू सुतिराख्नु भएको छ, बिराम भएर सिरियस हुनुहुन्छ, अनि केहीहरू यसरी रमाइराख्नु भएको छ, कोही बसिराखन टोलाएर त्यत्तिकै। उहाँ पनि उहाँ त होइन, उहाँ सबैजना है, उहाँ सबैजना हो। चरा कोही आफ्नै तालमा हुनुहुन्छ, कोही आफ्नै तालमा हुनुहुन्छ, यसरी बस्नु भएको छ। र अहिलेसम्म हामीले सेवा दिएको भनेको 45 जनालाई हामीले परिवारमा पुनर्मिलन गरायौँ, अनि 5 जनाको दाह संस्कार गर्यौँ। हामीले अहिलेसम्म दृष्टि फाउन्डेसन चलेकै भनेको आज कृष्णको 105 जन्मदिन हामी यहाँ मनाइरहेको छौँ। 104 जनाले जन्मदिन मनाएर चलेको छ। हाम्रो दाता ठुलो डोनर खोज्नै पर्दैन, दाता हाम्रो दाता उहाँहरू नै हो, अनि हामीले त्यही पर्खाइ पर्खिराखेका हुन्छौँ। तर यो कोभिडले गर्दा अहिले हामीलाई एकदम धेरै समस्या भएको छ। पुराना लत्ता कपडा हामीले माग्न जानै पर्थेन, तर दैलोमै आइपुग्थ्यो लगभग, अनि त्यो पनि छैन, अभाव छ। तरकारी नखाने बाबु 1.5-2 महिनै भइसक्यो, सधैँ त्यही दालको झोल खुवाएर आमा दिदीबहिनीहरूलाई राखेका छौँ। तर हाम्रो संस्था नितान्त अरूको संस्था मुठी दानले भने तापनि, तर अरूको विभिन्न ठाउँमा दाताहरू जोडिनु भएको छ, नेटवर्क छ, सर्कल छ, अनि अन्य स्रोत छ भने हाम्रोमा जन्मदिन मनाउने व्यक्ति आउनु भएन भने हाम्रो चुलो नै निम्ने सम्भावना हुन्छ। त्यसैले आज बहिनीले जुन यो अवसर जुटाएर यहाँ आउनुभयो र उपस्थित हाम्रा अग्रज दाईहरू, आदरणीय उपस्थित मैले मान्ने मेरा अभिभावकहरू आउनुभयो, यसका लागि पनि मलाई लाग्छ कि फेरि हाम्रो चुलो जल्ने छैन, यहाँहरूको उपस्थिति रहनेछ। यो पवित्र मन्दिरमा हामीले बोलाइराख्नु पर्दैन, यो मन्दिर रूपी दृष्टि फाउन्डेसन यहाँ भएका चेलीहरू यहाँहरूकै चेली हुन् र म पनि यहाँहरूकै चेली भएको भएर मलाई गन्तव्यसम्म पुर्याउनका लागि यहाँहरूको जुन साथ सहयोग रहनेछ भन्ने एकदम आशा पनि गरेको छु। यहाँहरू मलाई म जुनसुकै स्टेजमा गरिदिन्छु भने सायद म यहाँहरूलाई नै सम्झिनेछु। यति भन्दै फेरि पनि कृष्ण बहिनी एकदम अन्तर हृदयदेखि धन्यवाद दिँदै यहाँलाई म आफ्ना 2 शब्दहरू तपाईँले हेरिसक्नुभयो कृष्ण दिदीको कसरी बर्थडे बन्यो होइन, यहाँका ती दिदी बहिनीहरूलाई देखिसक्नुभयो तपाईँले के स्थिति छ भनेर। हामी यो भन्न चाहन्छु कि तपाईँहरू पनि आफ्नो बर्थडे सेलिब्रेट गरेर यहाँ केही सहयोग ल्याएर आउनुहोला, फेरि पनि यस्तै गतिविधिहरू ल्याएर आउने बाचासहित
हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।